राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्वमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा अन्तरिम आदेश दिने कि नदिने टुङ्गोमा पुग्न संवैधानिक इजलासलाई सघाउन नेपाल बार एसोसिएसन र सर्वोच्च बार इकाइले 5 जना अदालतको सहयोगी अर्थात् एमिकस क्युरी पठाएका थिए। संवैधानिक इजलासमा एमिकस क्युरीले मङ्गलबारदेखि आफ्नो राय दिन थालेको छ। नेपाल बारको सिफारिसमा एमिकस क्युरी चयन भएका वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले मङ्गलबार आफ्नो राय दिए। कार्कीले सत्ता सञ्चालन गर्ने पार्टीको झगडाको विषयलाई लिएर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न मिल्दैन भन्ने निष्कर्ष पनि सुनाए। प्रधानमन्त्रीलाई संसदीय व्यवस्थामा प्रतिनिधि सभा विघटनको अधिकार हुने, तर हालको प्रतिनिधि सभा विघटन दूषित मनसायका साथ भएको एमिकस क्युरीका सदस्य बद्री बहादुर कार्कीको निचोड छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन भएको घोषणा गरिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा 13 वटा रिट परे। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका ती रिटमाथि गत माघ 4 गतेबाट सुरु भएको बहस, कानुन व्यवसायीहरू र सरकारी दुवै पक्षको बहस सोमबार सकिएको थियो। यससँगै मङ्गलबारदेखि सर्वोच्च अदालतले संवैधानिक इजलासमा एमिकस क्युरीको तर्फबाट आफ्नो निष्कर्ष सुनाउँदै राय दिन सुरु भएको छ। सर्वोच्च अदालतले नेपाल बार एसोसिएसनबाट 3 जना र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना गरी कुल 5 जना एमिकस क्युरी माग गरेको थियो, जस अनुसार नेपाल बारबाट बद्री बहादुर कार्की, विजयकान्त मैनाली र सतीश कृष्ण खरेल तथा सर्वोच्च अदालत बार एसोसिएसनबाट पूर्णमान साक्य र गीता पाठकले एमिकस क्युरीको रूपमा आफ्नो भूमिका निभाइरहेका छन्। एमिकस क्युरीको रायपछि सबैको बहसलाई मध्यनजर गर्दै संवैधानिक इजलासले आफ्नो फैसला सुनाउनेछ। मङ्गलबार एमिकस क्युरीको तर्फबाट राय दिँदै वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले सर्वोच्च अदालतको संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरूले बाहिरका कुनै कुरा नसुनी फैसला गर्नुपर्ने राय दिएका छन्। कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने राय सहितको निष्कर्ष पनि सुनाएका छन्। जबसम्म 4 वटा पार्टीले 14 बुँदे सहमति गरेनन् तबसम्म सहमति नै भएन। संविधानको धारा 74 मा बहुदलवादको कुरा उल्लेख छ। यसमा धेरै अल्मलिनुपर्ने कारण छैन। संविधानमा जे लेखेको छ बहस त्यसैमा केन्द्रित हुनुपर्ने भन्दै संविधानमा यथावस्थामा संसद विघटन हुन सक्ने अवस्था नरहेको राय पेश गरेका छन्। वरिष्ठ अधिवक्ता कार्कीले संसद र सरकार असफल भएको अवस्थामा मात्रै संसद विघटन गर्न सकिने भन्दै प्रधानमन्त्री ओलीले गरेको विघटन मालाफाइड इन्टेन्सन अर्थात् दूषित मनसायका साथ गरिएको निष्कर्ष सुनाएका छन्। इजलासमा आफ्नो राय पेश गर्दै कार्कीले प्रधानमन्त्रीले पार्टीभित्रको झगडाको विषयलाई लिएर संसद विघटन गर्न नपाइने राय पेश गरेका छन्। उनले भनेका छन्, अदालतले चिन्ने भनेको उहाँ संसदप्रति जवाफदेही हुनुपर्छ भन्ने हो, तर प्रधानमन्त्रीले पार्टीको झगडा ल्याएर संसद विघटन गरेको देखियो, जुन सही नियतका साथ गरिएको होइन। यद्यपि संसदीय व्यवस्थामा विघटनको अधिकार हुने कुरा भने स्वीकार गरेका छन्, तर प्रधानमन्त्रीको नियत गलत र काम गैर संवैधानिक भएको कार्कीको आरोप छ। इजलासले कार्कीलाई 2 दिनभित्र बहसको नोट उपलब्ध गराउन पनि भनेको छ। विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासमा एमिकस क्युरीले मङ्गलबारदेखि राय दिन थालेका हुन्, जस अनुसार नेपाल बारको सिफारिसमा एमिकस क्युरी चयन भएका वरिष्ठ अधिवक्ता कार्कीले राय दिएका हुन्। बुधबारदेखि बाँकी 4 जनाले क्रमशः
राय दिनेछन्। त्यसो त यसअघि सरकारको तर्फबाट बहसमा आएका अधिवक्ता अनन्तराज लुइटेलले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने असीमित अधिकार दिएको जिकिर गर्दै सबै कुरा संविधानमै लेखेर आएको हुनु नपर्ने बताएका थिए। जब तक संसदीय व्यवस्थामा रहन्छ, जबसम्म रहन्छ तबसम्म प्रधानमन्त्रीमा केही अधिकारहरू, विशेष अधिकारहरू हुन्छन् र त्यो विशेष अधिकार हुने कुरा चाहिँ मेरो व्याख्या होइन, मैले मिलर भर्सेस प्राइम मिनिस्टरको केसमा बेलायतको सर्वोच्च अदालतले गरेको व्याख्या मैले सुनाएको हो। प्रतिनिधि सभालाई आफैलाई विघटन गर्ने अधिकार कतै देखिँदैन, अथवा चाहिँ यति कार्यकालभन्दा अगाडि विघटन गर्न सक्दैन भन्ने चाहिँ कतै उल्लेख छैन संविधानमा। भने कुनै न कुनै पदाधिकारीले त विघटन गर्ला, कुनै न कुनै पदाधिकारीले विघटन गर्छ भने त्यो को हो त भन्दाखेरि स्वाभाविक रूपमा संसदीय व्यवस्थामा जे अवलम्बन गरिआइएको छ त्यही नै हुनसक्छ, त्यही नै हो। त्यसकारणले गर्दा प्रधानमन्त्रीमा विघटनको अधिकारै छैन भन्नु चाहिँ यो एउटा गलत कुरा हो। बहसका क्रममा सरकारी वकिलहरूले प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन कानुन सम्मत रहेको दावी गर्दै संसद विघटन विरुद्धको रिट खारेज हुनुपर्ने माग गरिरहेका छन्। यसअघि रिट निवेदकको तर्फबाट बहस गरेका 72 कानुन व्यवसायीहरूले प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नरहेको जिकिर गर्दै बहस सकाएका थिए। अब प्रधानमन्त्रीको जुन कदम हो त्यसलाई यो संविधानले कहीं समर्थन गर्दैन, संविधानमा त्यो अटाउँदैन। उहाँले संविधानभन्दा बाहिर गएर यो विघटन गर्नुभएको छ र त्यसलाई संविधानको कुनै पनि धाराद्वारा त्यो अनुसमर्थित छैन, त्यसलाई चाहिँ समर्थनै गर्दैन। त्यसकारण संविधान एकातिर छ, अब प्रधानमन्त्रीको कदम अर्कोतिर छ र हुँदा के छ भने संविधानका धाराहरूलाई पनि मिसकोट गरिएको छ। जस्तो भन्नुहोस् 76(1) लाई मिसकोट गरियो। 76(1) भनेको त्यो प्रतिनिधि सभा विघटन गर्ने त्यो धारा नै होइन। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी सम्मिलित संवैधानिक इजलासमा मुद्दाको सुनुवाई भइरहेको छ। निर्वाचन मार्फत जनताबाट चुनिएका प्रतिनिधिबाट संसद बनेको र त्यही संसदले प्रधानमन्त्री बनाएको भन्दै संसदप्रति जवाफदेही बन्नुपर्ने राय एमिकस क्युरीका एक सदस्यले दिएका छन् र सो कार्यलाई गैर संवैधानिक पनि भनिएको छ। बुधबारदेखि बाँकी 4 जनाले क्रमशः आफ्नो राय दिनेछन्। थप विषय उठाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन्द, आज हामी बाइलाइनमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासमा एमिकस क्युरीले मङ्गलबारदेखि राय दिन थालेको विषयमा केन्द्रित छौँ। गम्भीर संवैधानिक एवं कानुनी प्रश्न जोडिएका विषयमा सर्वोच्च अदालतले विशेषज्ञता भएका कानुन व्यवसायीहरूको राय लिन बेला बखत एमिकस क्युरी झिकाउने गर्छ। अदालतहरूमा बाधा अड्काउ फुकाउन सर्वोच्चद्वारा एमिकस क्युरीसँग राय माग गर्न सक्दछ। सोही अनुरूप लिइएको एमिकस क्युरीले दिएको राय वा निष्कर्षले फैसलामा कस्तो असर वा प्रभाव पार्ला त? के एमिकस क्युरीको रायपछि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने गरी सर्वोच्चले फैसला गर्ला त? हेर्नुस् यो रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदनमाथि मङ्गलबारबाट एमिकस क्युरी अर्थात् अदालतका सहयोगीले आफ्नो राय र निष्कर्ष दिन थालेका छन्। मङ्गलबार एमिकस क्युरीका तर्फबाट वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्रीलाई यथा अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको र उनले दूषित मनसायले संसद विघटन गरेकाले यो विषय गैर संवैधानिक भएको निष्कर्ष सुनाए। कार्कीले संसदबाट प्रधानमन्त्री चयन हुन सक्ने अवस्था नभएको र संसद तथा सरकार असफल भएको अवस्थामा मात्रै संसद विघटन गर्न सकिने भन्दै प्रधानमन्त्री ओलीले गरेको विघटन मालाफाइड इन्टेन्सन अर्थात् दूषित मनसायका साथ भएको निष्कर्ष सुनाए। कार्कीले प्रधानमन्त्री संसदबाट नै चुनिएको कारण उनी संसदप्रति नै उत्तरदायी र जवाफदेही हुनुपर्ने बताए। प्रधानमन्त्रीले आफ्नो पार्टीभित्रको झगडाको विषयलाई लिएर संसद विघटन गरेको देखिएकाले त्यो असंवैधानिक कदम भएको कार्कीको निष्कर्ष थियो। कार्कीका यो राय र निष्कर्षपछि बुधबारबाट बाँकी 4 एमिकस क्युरीले आफ्नो राय दिनेछन्।
त्यसपछि फागुनको दोस्रो साता अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी निर्णय संवैधानिक हो वा होइन भनी आफ्नो फैसला गर्नेछ। तर स्वतन्त्र ढङ्गबाट अदालतको सहयोगीका रूपमा झिकाइएका एमिकस क्युरीका एक सदस्य वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीको निष्कर्षपछि अन्य एमिकस क्युरीहरूको राय पनि करिब उस्तै हुने अनुमान गरिएको छ। रिट निवेदकका पक्ष वा विपक्षले आफ्नो पक्षमा बहस र जिकिर प्रस्तुत गर्छन्, तर एमिकस क्युरीले स्वतन्त्र भएर संविधानको धारालाई हेरेर राय दिनुपर्ने हुन्छ। त्यसकारण पनि यसको केही महत्त्व भने छ। पूर्व न्यायाधीश बलराम केसी एमिकस क्युरी एउटा स्वतन्त्र निकाय भएको कारण अदालतले नोटिसमा लिए पनि राय मान्नै पर्ने दबावमा नहुने बताउँछन्। एमिकस क्युरीले पक्ष वा विपक्षबाट बहस नगर्ने र राय मात्रै दिने भएकाले अदालतले जुन पक्षको भनाइ सही लाग्छ त्यसलाई नै मान्न सक्ने केही बताउँछन्। कोर्टले जब एमिकस क्युरी बोलाउँछ अनि पक्ष विपक्ष उभिन कुनै डिस्क्रिमिनेसन गर्दैन। कोर्टले के ठान्छ तपाईँको पक्ष विपक्षले चाहिँ नि आफ्नो टाइमको डिफेन्ड गरे भन्ने उसले अनि इन्डिपेन्डेन्ट एमिकस क्युरी हुन्छ नि त्यो डिस्क्रिमिनेसन क्या तपाईँको कोर्टको त्यो उसको नजरमा त्यसको डिस्क्रिमिनेसन हुँदैन। कसको बडी वेट भन्ने पनि हुँदैन। कोर्टले तपाईँको छान्दाखेरि चाहिँ कसको ठिक लाग्यो त्यो यस्तो सिस्टम चाहिँ यो हो। एमिकस क्युरी के भन्छ तपाईँको कम्प्लिकेटेड केसेसहरूमा कोर्टले आफ्नो मद्दतको लागि पक्ष विपक्ष वकिल बाहेक पनि अरू वकिल मौरी गरिन्छ कि हाम्रो सिस्टममा। एमिकस क्युरी अदालतको सहयोगी भए पनि न्यायाधीश नभएको र उनीहरू तेस्रो पक्ष भएको केसीको भनाइ छ। उनीहरूले स्वतन्त्र राय दिने भएकाले अदालतले ग्रहण गर्न पनि सक्नेछ। एमिकस क्युरीको रायले फैसलामा खासै फरक नपरे पनि महत्त्व भने राख्ने केसीको भनाइ छ। तपाईँले देख्नु होला जुनसुकै बुझाउने दुईटा एउटा निवेदकहरूको डिफेन्डेन्ट हुन्छ कि त्यो भइसकेपछि वकिलले 2 घण्टा 4 घण्टा बहस गर्छन्। सबै त जजमेन्ट आउँदैन नि। त्यो फ्याक्ट अफ द केस चाहिने मात्रै कोर्टले रेफर गरेको हुन्छ नि। यो एमिकस क्युरी पनि त्यस्तै हो। फरक के भने उनीहरूले कुनै पक्षलाई रिप्रेजेन्ट गर्छन्। यिनीहरू चाहिँ इम्पार्सियल हुन्छ। त्यो पठाउने मान्छेले यिनीहरूलाई चाहिँ एक्सपर्टिज र कन्स्टिट्युसनल इन्टरप्रिटेसनमा पठाएको हो। लिने चाहिँ त्यो जस्तो पक्ष विपक्षको छानेर लिने हो त्यस्तै किसिमले लिने हो। यसको कुनै विशेष हुँदैन सर। अदालतले हेर्ने भनेको संविधानको धारा भएकाले कसले वा कुन पक्षले कुन धारालाई टेकेर सही वा गलत भन्ने व्याख्या गरे त्यसैलाई आधार मानेर फैसला गर्न सक्ने भएकाले एमिकस क्युरीको राय ग्रहण गर्ने कि नगर्ने भन्ने विषय इजलासकै भएको उनले बताए। प्रतिनिधि सभा विघटनबारे एमिकस क्युरीले स्वतन्त्र ढङ्गले आफ्नो राय दिनेछ। एमिकस क्युरीले दिने रायले न्यायाधीशहरूलाई न्याय निरूपणमा सहजता हुनेछ। एमिकस क्युरीको बहस नोट सहितको रायपछि पूर्ण इजलासबाट चाँडै समाधान सहितको निष्कर्ष आउने धेरैको आशा छ। यता संवैधानिक इजलासमा सरकारको तर्फबाट बहस गरेका वकिलहरूको बहस कमजोर देखिँदै जानु र नेकपासहित विभिन्न राजनीतिक दलहरूले गरेको आन्दोलन एवं विरोधका कारण पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली पनि कमजोर बन्न थालेको अनुमान गरिएको छ। प्रतिनिधि सभा विघटन गरे यता निकै आक्रामक भाषण गर्दै आएका प्रधानमन्त्री ओली पछिल्लो समय निकै नरम देखिन थालेका छन्। सोमबार आफ्नो 3 वर्षे कार्यकालको फेरिस्त सुनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले खराब आँकडा लुकाएर सकारात्मक मात्रै भाषण गरे। देशका विभिन्न सभा सम्मेलनमा सहभागी हुँदै नेता कार्यकर्तामाझ निकै आक्रामक भाषण र उखान टुक्काको प्रयोग गरी हँसाउँदै आएका प्रधानमन्त्री ओली सोमबारको कार्यक्रममा भने केही हडबड देखिएका थिए। उनको सम्बोधनलाई सूक्ष्म ढङ्गबाट नियालेहरू पनि प्रधानमन्त्रीको भाषणमा विगतको जस्तो दम नभएको बताउँछन्। सोमबारको सम्बोधनलाई हेर्ने हो भने पनि निकै अगमगिँदै केही बेर सोच्दै बोल्दै थिए उनी। प्रधानमन्त्री ओलीले आफ्नो 3 वर्षे कार्यकालमा भएका कामहरूको फेहरिस्त सुनाउँदा नि धेरै गलत तथ्याङ्कहरू प्रस्तुत गरेका थिए। जस्तै प्रधानमन्त्री ओलीले आफूले सरकारको नेतृत्व सम्हाल्दा अर्थतन्त्र अस्तव्यस्त रहेकोमा वर्ष दिनमै लय समात्न थालेको दाबी गरेका थिए। तर ओलीले सरकार सम्हाले पछिका 3 आर्थिक वर्षमा कुनै पनि वर्ष मुलुकको पुँजीगत खर्च 80% भन्दा बढी हुन सकेको छैन। त्यस्तै चालु आर्थिक वर्षको 6 महिनामा सङ्घीय सरकारको खर्च 4 खर्ब 15 अर्ब 75 करोड भएकोमा त्यसलाई ओलीले उपलब्धिका रूपमा व्याख्या गरेका छन्। तर आर्थिक वर्षको आधा अवधि सकिँदा भएको त्यो खर्च जम्मा 28% मात्रै हो भन्ने कुरा ओलीले उल्लेख गरेका छैनन्।
त्यति मात्रै होइन, त्यस अवधिमा पुँजीगत खर्च जम्मा 15% मात्रै भएको छ। त्यो तथ्य पनि ओलीले सुनाएनन्। मैले सरकारको नेतृत्व सम्हाल्दा हाम्रो अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो, थलिएको र भद्रगोल पनि थियो। यस्तो अन्योलमा रुमलिएको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पुरा हुँदा नहुँदै लय समात्न सफल भयो। सरकारको पहिलो वर्षमा करिब 7% को आर्थिक वृद्धि भयो। दोस्रो वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि। हुन त प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सरकारी वकिलको फितलो बहसबाट पनि प्रधानमन्त्री ओलीले धेरै कुराको सङ्केत पाइसकेको उनी निकटकै नेताहरूले अनौपचारिक कुराकानीमा बताउने गरेका छन्। प्रधानमन्त्री ओलीले बाहिर चर्को स्वरमा चुनाव हुन्छ भने पनि निर्वाचन आयोगले अहिलेसम्म चुनाव हुन्छ वा हुँदैन भनेर समेत दलहरूलाई भन्न सकेको छैन। संसद विघटन गर्दा त्यसपछिका केही दिन यता जति ढुक्क देखिएका थिए, पछिल्ला क्रियाकलापले उनी त्यति नै हत्तालिएको र शिथिल बन्न थालेको विश्लेषण गरिन थालिएको छ। ओली पक्षधरले गरेकै कार्यक्रममा समेत उनी निकै नरम देखिएका छन्। नेकपा विभाजनपछि आफ्नो समूहले गर्ने हरेक कार्यक्रममा अर्का समूहका नेता विरुद्ध आगो उगल्दै आएका प्रधानमन्त्री ओली सोमबारको कार्यक्रममा निकै नरम देखिएका थिए। कार्यक्रममा उखान टुक्काको बर्सात गराउने ओलीले सोमबार उखान टुक्का बिनै 1 घण्टा आफ्नो कार्यकालको फेहरिस्त सुनाए। प्रधानमन्त्री ओलीले यसअघि संसदले आफूलाई काम गर्न नदिएकै कारण संसद विघटन गर्नु परेको भन्दै आए पनि सोमबार भने उनले संसदबाट आफूलाई कुनै पनि चुनौती नभएको बताए। उनले अन्य दलहरूबाट समेत वैकल्पिक सरकार बन्न सक्ने अवस्था नरहेको भए पनि आफ्नै दलबाट असहयोग भएका कारण आफूले निर्वाचनमा जानु परेको बाध्यता सुनाए। मेरा विरुद्ध संसदीय दलमा कुनै चर्चा, विपरीत चर्चा, आलोचना, टिप्पणी केही पनि छैन। संसदीय दलमा मेरा विरुद्ध कुनै उजुरी छैन। उजुरी नभएको मात्रै होइन, संसदीय दलका सदस्यहरूबाट कुनै समस्या पर्यो अथवा बैठक गरिनु पर्यो भन्ने कुनै माग पनि भएको छैन। प्रधानमन्त्री ओलीले आफ्नै सहकर्मीहरूले प्रतिगमन जस्तो गम्भीर आरोप लगाएको भन्दै दुःख मनाउ गरे। प्रधानमन्त्री ओलीले अहिले चुनावमा जाँदा प्रतिगमन हुन्छ भने 2 वर्षपछि हुने चुनावलाई पनि प्रतिगमन भन्ने हो भन्दै प्रति प्रश्न गरे। पछिल्लो एक साता यताको ओलीको कार्यक्रम र उनले गरेको सम्बोधनलाई नजिकबाट नियालेहरूले पनि प्रधानमन्त्री ओली गल्दै गएको विश्लेषण गर्छन्। उहाँहरू केलाई प्रतिगमन भनिरहनु भएको छ? के हो प्रतिगमन भनेको? निर्वाचन प्रतिगमन हो? कमसेकम 1.5-2 वर्षपछि त चुनाव आउँछ नै, फेरि प्रतिगमन त रोक्न सकिने त भएन। हाम्रो प्रणालीले चुनाव त गराउँछ, चुनाव गराउने बित्तिकै प्रतिगमन हुन्छ भने त फेरि प्रतिगमन त हुने नै भयो। निर्वाचनलाई प्रतिगमन भन्नुभएको उहाँहरूले कि केलाई प्रतिगमन भन्नुभएको? पछिल्लो समय राजा महाराजाकै झल्को दिने गरी ओलीका ठुल्ठुला पोस्टर बनाएर उनको पक्षमा नारा लगाउने र प्रदर्शन गर्ने क्रम बढ्दै गएको छ। ओली जब आफू कमजोर हुँदै जान्छन् त्यतिखेर आफू अझै बलियो छु भन्ने देखाउन आफू पक्षधरलाई नाराबाजी र प्रदर्शन गर्न लगाउने गर्दै आएका छन्। नेकपाका 2/3 भन्दा बढी केन्द्रीय सदस्य, प्रतिपक्षी, नागरिक समाज, बुद्धिजीवी र कानुनविद समेत उनको विपक्षमा उभिएपछि ओलीमा हटबडाहट बढेको कानुनविदहरूको तर्क छ। पछिल्लो समय अदालतमा सरकारी वकिलहरूले गरेको तथ्यहीन बहस र एमिकस क्युरीले दिएको रायले पनि ओलीमा छटपटी बढेको र हटबडाएको हुन सक्ने बताउँछन् अधिवक्ता सुनिल पोखरेल। प्रतिनिधि सभाको विघटन गर्ने अधिकार छैन भन्दै पनि गर्नुभयो र उहाँले त्यो प्रयोग गर्नुको कारण भनेको चाहिँ उहाँका राजनीतिक विषयहरू थिए, दलभित्रको असहयोगको विषयहरू थिए र आफूलाई हटाउन सक्छ प्रतिनिधि सभाले, आफ्नै दलका सांसदहरूले भन्ने कुरा थाहा पाएर जबरजस्ती धारा प्रयोग गरेको हुनाले सायद मलाई लाग्छ अहिलेको बहसबाट उहाँ बहसका कारणले भन्दा पनि जुन राजनीतिक घटनाक्रमहरू भइरहेछन् त्यसका कारणले गर्दाखेरि अलिकति हतोत्साहित भएको। सुरुमा उहाँ जुन अब 50 लाख भोट ल्याउँछु, यति सिट ल्याउँछु भनेर जुन दावा गरिरहनु भएको थियो त्यो त निर्वाचन नजिक आउँदै गइसकेपछि निर्वाचन हुने अवस्था पनि छैन। दोस्रो कुरा त्यो उहाँले दाबी गरेको सिट आउन नसक्ने अवस्था भएको हुनाले मलाई लाग्छ त्यो बहसका कारणले भन्दा पनि पोलिटिकल कारणले हुनसक्छ।
त्यसो त राजनीतिक विश्लेषकहरू र अन्य दलका नेताहरूले पनि ओली गलेको र हारेको बताउने गरेका छन्। नेकपाकै आन्दोलनरत पक्ष दाहाल नेपालले सार्वजनिक कार्यक्रममा ओलीले हारेको र आफूहरू सहितको लोकतान्त्रिक शक्तिले जितेको दावी गर्ने गरेका छन्। आफू चारैतिरबाट कमजोर देखिन थालेपछि ओलीले भूमिगत समूहहरूलाई समेत आफूतिर तान्न खोज्नु, निर्वाचन आयोगमा गएर नैतिक दबाब दिनु जस्ता गतिविधिले पनि प्रधानमन्त्री ओली गलेको र कमजोर भएको पुष्टि हुने विश्लेषकहरूको बुझाइ छ। यी यावत कारण प्रधानमन्त्री केपी शर्मा ओली दिनानुदिन कमजोर बन्न थालेको चित्रण भएको हो। समग्रमा हेर्दा निर्वाचनभन्दा प्रतिनिधि सभाको पुनर्स्थापना हुने सम्भावना रहेको कानुनविद एवं विश्लेषकहरूको भनाइ छ। अहिले निर्वाचनमा जान दलहरूको सहमति नभएको र प्रतिनिधि सभा विघटनलाई सत्तापक्षीय नेकपा बाहेक सबैजसोले असंवैधानिक भनिरहेको अवस्थामा प्रतिनिधि सभा पुनर्स्थापना हुने धेरैको अनुमान छ। यदि प्रधानमन्त्रीको कदम संविधानभन्दा बाहिर छ भने त्यो सच्ची नै पर्छ र उनले संवैधानिक बाटो अपनाउनु नै उपयुक्त हुनेछ। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरको हुन्छ। यो दूरविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।